taekwondo haleko chu dherai euta ani kickboxing ko afnai harne afno pani haleko chu thore ke bhayo army ko hooting dinai ta pani aaya Female kati kilo bhayo? Down. Female 52 kilogram weight kya chha? 52 ho ra yo san san dekhchu ta bhati ho. Hajur? Jogging matter, you're a boxing man. Oh, you go around the middle.
अन्तिम राउन्ड त एक चोट चेन हो हैन अब पहिलेको एक एक राउन्ड गर्दा पनि लाइफमा धेरै भर्खर आँडा लाइफमा धेरै भर्खर आँडा अब कसरी जित्ने नै रहेछ जितिसक्यो अरे राउन्ड नै बाँकी छ बाबु एक राउन्ड जितिसक्यो जितिसक्यो अरे ल दुई राउन्ड हुँदैछ एक राउन्ड मात्रै जित्दै आउँछ एक राउन्ड मात्रै आर्मी भने चाहिँ कुन चाहिँ हो भाइ चाहिँ हो यो रेड त साह्रै राम्रो पो खेल्नु भाइ तिनवटादेखि थालिसक्यो होला उसले औला पन्ध्रवटादेखि अनि काउन्ट गर्नु हुन्छ कि अब लज्जु राख्ने उयो गर्ने के हो त बुनुको नाम यहाँ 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 समर्थकलाई थाहा होला म हेर्छु नि है रोशनी घलान रोशनी घलान
Dalan le dalan le. Dalan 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 bro se dene. Ahora sí, ahora no, recta de tu motivación.